कार्यक्रम फरक प्रसंग को पर्खाई में बस्त तमाम अर्णी को टेलीविजन प्रेमी दर्शक वृंद में हार्दिक स्वागत अभिवादन करते मथित भैस यहाँ के चीर परिचय टीएलपी शर्मा प्रत्येक दिन जसो नया व्यक्ति र नया व्यक्तिसँग जोडिएको नया विषयको कडीलाई यहाँहरू सामु प्रस्तुत गर्दै जाने हाम्रो कार्यक्रमको उद्देश्य अनुरोध आज हाम्रा सामु एक विशेष आमन्त्रित अतिथि हुनुहुन्छ. उहाँ हुनुहुन्छ खेमराज रेग्मी. उहाँ पूर्व सचिव हुनुहुन्छ र हाल उहाँ ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपाल च्याप्टरको चेयरम्यान. आज हामीले उहाँसँग नेपालमा व्यक्त भ्रष्टाचार र भ्रष्टाचारलाई उन्मूलन गर्न सकिने तौर तरिकाहरू के कस्ता छन् र ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपाल च्याप्टरले के गर्दैछ अहिले नेपालभित्र यी सम्पूर्ण विषयमा हामी छलफल गर्छौँ, कुराकानी गर्छौँ. अब विलम्ब नगरी उहाँलाई हामी स्वागत गरौँ. स्वागत छ, धन्यवाद छ. अब म सिधै प्रवेश गरेँ सरलाई कि यो भ्रष्टाचार सम्बन्धी इन्टरनेसनल नन प्रफिट मेकिङ अर्गनाइजेसनमा संलग्न हुनुहुन्छ. आम मानिसले बुझ्ने भाषा चाहिँ भ्रष्टाचार भनेको आफ्नो काम छिटो छरिटो बनाउनको लागि दिइने एक किसिमको घुस हो. तर भ्रष्टाचार यति मात्रै हो अथवा यो करप्सन के हो वास्तवमा? वास्तवमा करप्सन भनेको के हो भने जो चाहिँ शक्तिमा बसेको छ अथवा अख्तियार प्राप्त गरेको व्यक्ति छ त्यसले आफ्नो स्वार्थपूर्ति गर्नको लागि अथवा आफ्ना मानिसहरूको स्वार्थपूर्ति गर्नको लागि अधिकारको दुरुपयोग गर्नु भनेको चाहिँ भ्रष्टाचार हो. अब यसलाई अझ सजिलोसँग साधारण पब्लिकहरूले बुझ्ने भाषामा भन्दाखेरि जुन कुरा कानुनले गर्नुपर्छ भने काम नगर्ने र कानुनले गर्नु हुँदैन भने कामहरू गर्ने त्यो पनि चाहिँ भ्रष्टाचार. बहुत बहुत राम्रो जवाफ रहेछ. गर्नुहुन्न भने काम चाहिँ गर्ने, कानुनले गर्नुहुन्न भने काम गर्ने र कानुनले गर्नुपर्छ भने कामहरू नगर्ने त्यो पनि भ्रष्टाचार हो. भ्रष्टाचारको चाहिँ यसमा कस्तो छ नेपालमा? सरहरूले त बसिराख्नुहुन्छ, हेर्नुहुन्छ, धेरै ठाउँमा जिल्लाहरूमा पनि जानुहुन्छ. हजुर, अघिल्लो वर्षको अनुपातमा नेपालमा यो वर्षको भ्रष्टाचारको स्थिति अनि सिपिआईको इन्डेक्समा कहाँ छ, करप्सन पर्सेप्सन इन्डेक्समा चाहिँ नेपाल कहाँ छ, यो बारेमा अलिकति बताइदिनु. मूलत ट्रान्सपेरेन्सी इन्टरनेसनलले प्रत्येक वर्ष सिपिआई प्रकाशन गर्छ अथवा सिपिआई भने करप्सन पर्सेप्सन इन्डेक्स, भ्रष्टाचारको चाहिँ अवधारणा सूचकाङ्क चाहिँ प्रकाशन गर्छ. अब अहिले के गर्छ भने जस्तो 1918 प्रकाशन गरेको छ, त्यो अनुसार नेपालको पोजिसन वास्तवमा चाहिँ दयनीय अवस्थामा चाहिँ छ. अब यसमा दुई क्याटेगोरी हुन्छ भनौँ. एउटा अङ्कमा अङ्कको हिसाबले यसको चाहिँ मापन हुन्छ, जस्तो 100 अङ्कमा नेपालले कति प्राप्त गर्यो भन्ने हुन्छ. नेपालले सन् 2018 चाहिँ यो इन्डेक्स अनुसार जम्मा 31 अङ्क प्राप्त गरेको छ. 31 अङ्क प्राप्त गरेको छ भन्नाले सामान्यतया चाहिँ जस्तो 50 अङ्क प्राप्त गरेपछि त्यो चाहिँ भ्रष्टाचार ज्यादै कम भएका मुलुकहरूमध्ये गनिन्छ. 50 नाग्यो भन्दै, तर 50 कम आउनेहरू त्यहाँ चाहिँ अझै पनि भ्रष्टाचार व्याप्त छ भन्ने हुन्छ. जस्तो अब अहिले यो चाहिँ सिपिआई अनुसार डेनमार्क सबैभन्दा धेरै अङ्क प्राप्त गरेर पहिलो अङ्कमा पहिलो श्रेणीमा छ डेनमार्क चाहिँ. अर्थात् त्यहाँ चाहिँ ज्यादै कम चाहिँ भ्रष्टाचार हुन्छ, ज्यादै कम. उसले 88 अङ्क प्राप्त गरेको छ. त्यसपछि 0 to 100 हुन्छ. अहिलेकोमा सबैभन्दा कम प्राप्त गर्ने 10 अङ्क प्राप्त गरेको छ, त्यो चाहिँ सोमालिया अफ्रिकन मुलुक हो, उसले चाहिँ प्राप्त गरेको छ. अब यसोमा हाम्रो नेपाल चाहिँ 31 अङ्क प्राप्त गरेको
भनेपछि मुलुक पर्यो. जस्तो अब चाहिँ पहिलो डेनमार्क भयो भने दोस्रो चाहिँ न्युजिल्यान्ड छ, तेस्रोमा चाहिँ अब स्विजरल्यान्ड भन्यो, स्विडेन भन्यो, फिनल्यान्ड भन्यो, अनि यहाँ यो एसियन मुलुकहरूमा सिङ्गापुर छ, सिङ्गापुर छ है. त्यो हिसाबले चाहिँ उनीहरूले 85 अङ्क प्राप्त गरेका छन् तेस्रो उनीहरूले, दोस्रो उनीहरूले 87 अङ्क गर्दाखेरि उनीहरू करिब चाहिँ अब डिस्टिङ छन् कि चाहिँ हारिमा छन् है. हाम्रो नेपालको स्थिति चाहिँ 31 अङ्क प्राप्त गरेका छ र त्यो चाहिँ 180 मुलुकहरूमध्ये हाम्रो मुलुकको पोजिसन कहाँ छ त भन्दाखेरि 124 स्थानमा छ, जबकि 2017 नेपालको पोजिसन चाहिँ 122 थियो, अङ्क 31 थियो. तर चाहिँ अब दुईवटा कुनै मुलुकहरूले उछिने उनीहरूले चाहिँ राम्रो रेकर्ड बनाए, हामीले अङ्क चाहिँ 21 हाम्रो मुलुक चाहिँ आज चाहिँ पछाडि लिँदै गयो. त्यसो हुँदाखेरि चाहिँ हाम्रो मुलुकको भ्रष्टाचार को नियन्त्रणको स्थिति त्यति राम्रो चाहिँ देखिएन, यो चाहिँ सिपिआई अनुसार. र हाम्रो चाहिँ बेला बेलामा जस्तो टिआईले पनि चाहिँ यी तथ्याङ्कहरू कहिलेकाहीँ मोटामोटी अनुसन्धान गर्छ, अनि जस्तो अख्तियारले पनि गर्छ. त्यो अवस्थामा पनि हाम्रो मुलुकमा चाहिँ भ्रष्टाचारमा भ्रष्टाचार नियन्त्रणमा त्यति प्रगति हुन सकेको देखिँदैन. जस्तो अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको चाहिँ सामान्य रिसर्च भनौँ न, अब चाहिँ उसले के देखाएको छ भनौँ भनेदेखिलाई, अहिले स्थानीय तहमा जुन चाहिँ अब सबै हिसाबले उनीहरू त स्थानीय सरकारै भए होइन, स्थानीय सरकार हुँदाहुँदै पनि उनीहरूले चाहिँ त्यहाँ चाहिँ भ्रष्टाचारहरू व्यापक रूपमा बढ्यो र चाहिँ उजुरीहरू चाहिँ स्थानीय निकायमा भएका भ्रष्टाचारका उजुरीहरू चाहिँ बढे भन्ने चाहिँ उनीहरूको चाहिँ तथ्याङ्कले देखाउँछ. अब यो कसरी बढ्यो त भनेर हामीहरूले पनि जिल्लाबाटमा चाहिँ अध्ययनहरू गर्दाखेरि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने कुराहरू चाहिँ धेरै बढियो, धेरै बढेको देखियो. जस्तो वडा अध्यक्षजीहरू हुन्छ, वडा सदस्यहरू भनौँ, अथवा गाउँपालिकाका उपाध्यक्ष अध्यक्षहरू समेतले आफू वा आफ्ना मानिसहरू मार्फत चाहिँ है कि ठेक्का पट्टा लिने, आफ्नै चाहिँ डोजरहरू स्काइभेटरहरू चाहिँ प्रयोग गर्ने र काम आफैले गर्ने होइन, बजेट पनि आफैले निकासा गर्ने, काम पनि आफैले गर्ने, भुक्तानी आफैले गर्ने, फरफारक पनि आफैले गर्ने, भनेपछि यो के हुन्छ भने भ्रष्टाचारको दृष्टिकोणले यो चाहिँ उपयुक्त होइन. यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनिन्छ यसलाई चाहिँ, यो जहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ त्यहाँ चाहिँ म्याक्सिमम भ्रष्टाचार हुने सम्भावना बढ्छ भन्ने कुराहरू चाहिँ छ है कि. त्यसो हुँदाखेरि अहिले चाहिँ तल्लो लेभलमा, हालाकि अब कतिपय चाहिँ स्थानीय सरकारहरूले नगरपालिकाहरूले राम्रो काम गरेका चाहिँ उदाहरणहरू पनि चाहिँ छन्, नभएका होइनन्. जस्तो चाहिँ सेलुलाको ग्वालिङ नगरपालिकाले पनि राम्रो गरेको भन्ने चाहिँ रेकर्ड छ, त्यस्तै नेपालगञ्जको चाहिँ नगरपालिकाले पनि राम्रो काम गरिराखेको छ र यस्तो किसिमको चाहिँ अनियमितता अव्यवस्थाहरू चाहिँ ज्यादै कम मात्रामा छ भन्ने खालको कुराहरू सुनिन्छ. त्यस्तै अन्यत्र पनि छन्, तर अधिकांश त स्थानीय तहमा सायद यो के हुनसक्छ भनेर भन्नुहोला भने अहिलेको चाहिँ निर्वाचन ज्यादै महँगो भयो, एउटा वडा अध्यक्षले पनि चाहिँ लाखौँ रुपियाँ खर्च गरेर चाहिँ चुनाव जित्नुपर्ने अवस्था आयो. अब त्यो कि चाहिँ पैतृक सम्पत्ति अथवा उसको चाहिँ निजी सम्पत्ति खर्च गरेर गर्नु पर्यो, होइन भने बिचौलिया दलालहरूबाट सहयोग लिएर चुनाव जित्ने अवस्था भनेपछि त त्यो गर्न साथ के हुनुभयो भने ती बिचौलिया दलालहरूलाई चाहिँ संरक्षण दिनु पर्यो, उनीहरूको पक्ष पोषण गर्नुपर्ने चाहिँ होइन काम गर्नुपर्ने भयो. यसले गर्दाखेरि के भयो भने भ्रष्टाचार नियन्त्रणमा चाहिँ गाह्रो छ. अब केन्द्रीय स्तरमा हेरियो भने पनि जुन चाहिँ राष्ट्रिय स्तरमा आएका चाहिँ भ्रष्टाचारका काण्डहरू चाहिँ छन् अथवा त्यसलाई अलिक प्रकरण भनौँ, काण्ड भन्नाले होइन तिनीहरू चाहिँ अब अदालतबाट जस्टिफाई नभएसम्म चाहिँ काण्ड भएनन्, प्रकरण छन्. तर ती प्रकरणहरूमा पनि राज्य पक्ष अलिकति उदासीन भए जस्तो चाहिँ देखिन थाल्यो. जस्तो भनौँ न वाइट बडी प्रकरणमा त्यहाँ चाहिँ 24 अरबमा 4 अरब 35 करोड रुपियाँ हिनामिना भयो भनेर चाहिँ त्यो लेखा समितिले रिपोर्ट दिएको छ होइन. अब सम्बन्धित व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुराहरू पनि भयो, तर सरकारले त्यस सम्बन्धमा चाहिँ
हालाकि अहिले चाहिँ अख्तियारले त्यस सम्बन्धमा अनुसन्धान गरिराखेका छ भन्ने कुराहरू आइरहेका छ, तर त्यसले जुन हिसाबले गति लिनुपर्ने थियो र त्यसलाई राज्यको तर्फबाट जति चाहिँ लै यो कुरालाई अलिकति चाँडो छिटो छरितो तरिकाले चाहिँ अनुसन्धान गरेर एउटा कारवाहीको चाहिँ होइन टुङ्गोमा चाहिँ पुर्याउ भनेर चाहिँ राज्य पक्षबाट चाहिँ भनिनु पर्ने हो, प्रोत्साहित गर्नु पर्ने हो, त्यो चाहिँ भएको चाहिँ राखिँदैन। किनभने अब लामो समय भइसक्यो, करिब करिब छ महिनाभन्दा बढी भइसक्यो है कि, तर चाहिँ त्यसको कुनै पनि अनुसन्धान यहाँसम्म पुग्यो यो हुँदैछ फलान मान्छेहरूलाई बयान गराइँदैछ भन्ने खालका कुराहरू पनि आउन सकेका छैन। त्यसको नखेरि केन्द्रीय स्तरबाट हुनुपर्ने चाहिँ जुन भ्रष्टाचार नियन्त्रणका चाहिँ प्रक्रियाहरू हुन्, प्रवृत्तिहरू हुन्, पद्धतिहरू हुन्, तिनीहरू चाहिँ स्लो भइराखेको जस्तो देखिन्छ। जस्तो भनौँ न, आयल निगमको चाहिँ जग्गा खरिद काण्डमा 1 अरब रुपियाँभन्दा बढी भ्रष्टाचार भएको छ भन्ने कुराहरू संसदीय समितिका विभिन्न समितिहरूले होइन उनीहरूको रिपोर्टले चाहिँ देखाइरहेका छन्, तर त्योसँग चाहिँ सम्बन्धित व्यक्तिहरूमाथि चाहिँ अहिलेसम्म पनि अनुसन्धान कारवाही भएको देखिया छैन। हालाकि त्यहाँको चाहिँ त्यो एमडीमाथि होइन डिएम भनौँ न अब पुरानो भाषामा भन्दाखेरि चाहिँ उनीमाथि चाहिँ कारवाही भएको छ, तर त्यो केमा भएको छ भने अकुत सम्पत्ति कमाएको भनीमा छ। त्यो जग्गा प्रकरणमा उनको के कस्तो सम्बन्धता थियो, के हुनुपर्ने थियो, के नभएको हो, कसरी त्यत्रो चाहिँ रकम हिनामिना भयो भन्ने कुरामा चाहिँ त्यसमा पनि छानबिन भएको चाहिँ देखिएन। त्यसो नखेरि ठुला ठुला भ्रष्टाचारहरूलाई घाटो गर्ने, लुकाउने र त्यसलाई चाहिँ समय बिताउँदै गएर अनि त्यसलाई चाहिँ पब्लिकले चाहिँ बिर्सोस् भन्ने खालको प्रवृत्ति सोच चाहिँ सरकारमा भनौँ अथवा चाहिँ राज्य व्यवस्थामा चाहिँ त्यस्तो चाहिँ देखियो। यो चाहिँ गलत चाहिँ प्रवृत्ति हो। यसले गर्दाखेरि के हुन्छ भने एउटा सरकारप्रति राज्यप्रति जनताको चाहिँ विश्वास र भरोसा चाहिँ उड्दै जान्छ, घुम्दै जान्छ। अनि च्यान्डल सर, यो यो छ नि सिपिआई जुन करप्सन पर्सेप्सन इन्डेक्स छ, यसमा नेपाल यो ऱ्याङ्कमा पर्यो, सुधारोन्मुख भएन, अरू दीर्घ अवस्था आयो भनिकन सरकारका सम्बन्धित सरकारवाला अधिकारीहरूसँग बसेर अख्तियार दुरुपयोग भयो, सम्पत्ति शुद्धिकरण यो नेपाल सरकारकै प्रमुख प्रधानमन्त्री लगायत सबैसँग बसेर एउटा छलफल गरेर एउटा केही निचोड निष्कर्ष होइन हामी अब त यो कन्ट्रोलिङ मेजर्सलाई अपनाउँछौँ भन्ने किसिमको कुराहरू हुँदैन कस्तो होइन कोही यो कुराहरू चाहिँ के छ भने प्रधानमन्त्रीलाई पनि थाहा छ, सरकारका सबै अङ्ग प्रत्यङ्गलाई थाहा छ, किनभने यो चाहिँ विश्वभरि एकै दिन चाहिँ प्रकाशन हुने चाहिँ तथ्याङ्क हो होइन, त्यसो हुँदाखेरि थाहा नहुने भन्ने कुराहरू हुँदैन। हामीले त्यो प्रकाशन गर्ने दिनमा पत्रकार सम्मेलनै गरेर त्यसको चाहिँ होइन सबै त्यो प्रचार गर्छौँ, जानकारी दिन्छौँ, त्यो कुराहरू चाहिँ सरकार कहाँ पनि त्यो चाहिँ इन्डेक्सहरू चाहिँ सबै पठाउँछौँ, उनीहरूलाई थाहा पनि छ र उहाँहरूका व्यक्तिहरूबाट अथवा सम्बन्धित पदाधिकारीहरूबाट त्यो बारेमा होइन प्रतिक्रियाहरू आएका पनि छन् र हामीले चाहिँ विभिन्न चाहिँ फोरमहरूमा हाम्रो मुलुकको स्थिति यो छ, त्यसो हुनाले यसलाई सुधार गर्नको लागि राज्यका सबै संयन्त्रहरू चाहिँ चनाखो र चाहिँ त्यसप्रति चाहिँ होइन निर्देशित हुनुपर्छ भनेर हामीले चाहिँ विभिन्न माध्यम जस्तो अब होइन चाहे टिभी होस्, चाहे चाहिँ पत्र पत्रिकाहरू होस्, चाहे हामीले चाहिँ विज्ञप्ति जारी गरेर होस्, चाहे होइन ज्ञापन पत्र दिएर होस्, हामीले यी सबै कामहरू गरेका छौँ र मुलुकको भ्रष्टाचारको अवस्था यो छ, यसलाई सुधार्नु पर्दछ, होइन नसुधार्ने हो भने मुलुक यसले भ्रष्टाचारले राष्ट्रिय अर्थतन्त्र जनताको चाहिँ नैतिक चरित्र आचरण र एज ए होल चाहिँ होइन राष्ट्रिय चाहिँ एउटा के भनौँ पहिचानमै धक्का पुर्याउन सक्ने अवस्था हुन्छ, त्यस हुनाले सबै सतर्क हुनुपर्छ भनेर खबरदारी गर्ने काम हामीले चाहिँ गरिराख्नु मिडिया माध्यम होइन बाट चाहिँ गरिराखेका छौँ र यो कुरा चाहिँ सरकारसँग पुगे पनि छ अथवा सम्बन्धित निकायहरू जो चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नमा होइन अधिकृत हुनुहुन्छ उहाँहरूसम्म पनि पुगेको छ, पुर्याएका छ। एउटा सिनारी यस्तो देखिन्छ नि अध्यक्षज्यू, कस्तो भनेदेखि नेताहरू हुनुहुन्छ हजुर अनि कर्मचारी तन्त्र छ, नेताहरूले भन्नुहुन्छ जो शासनमा हुनुहुन्छ भनौँ न, नेताहरूको शासन गर्नुहुन्छ अनि उहाँहरूले चाहिँ कर्मचारी तन्त्रले हामीलाई सहयोग गरेन, कर्मचारीले भनेको टेरेन, यो गरेन त्यो गरेन, भ्रष्टाचार बढी व्याप्त छ कर्मचारी तन्त्रमा बढी भयो भन्ने नेताहरूको भनाइ, कर्मचारी तन्त्र के भन्छ, फेरि त्यसको उल्टो कर्मचारी तन्त्रको त जवाब छ, फेरि उहाँहरूले भन्नुहुन्छ कि होइन कहाँ जाने कर्मचारी तन्त्र, त्यो त नेताहरूमा भयो नि, ठुलो भ्रष्टाचारको सुरुवात त नेताहरूबाट भयो, कुशासनको सुरुवातै त्यहाँबाट भयो, हामीले के गर्ने,
भन्ने कुरा छ। एउटाले एकले अर्कोलाई ब्लेम लगाउने मात्रै कुराहरू यहाँ चलिरहन्छ, यो कुरा कस्तो? यो कुरो चाहिँ आंशिक सत्य हो होइन, तर पुरा सत्य होइन। सत्य कुरो त के हो भनेर भन्नु होला भने कर्मचारीहरू भनेको चाहिँ माध्यमहरू हुन्, काम गर्ने भनेको सरकारले हो होइन। माध्यम भन्नाले जस्तो हतियार भनौँ होइन, हतियारलाई जसले सञ्चालन गर्छ त्यो व्यक्तिले चाहिँ राम्रो ठाउँमा प्रयोग गर्यो भने राम्रो हुन्छ होइन, नराम्रो काममा प्रयोग गर्यो भने त्यसको चाहिँ नतिजा नराम्रै निस्कन्छ। त्यस हुनाले कर्मचारीहरू भनेको चाहिँ सरकारलाई सहयोग गर्ने माध्यमहरू हुन्, हतियारहरू हुन्, साधनहरू हुन्। त्यस हुनाले त्यसलाई सञ्चालन गर्ने कसले त भनौँ भन्दाखेरि सरकारले हो, अर्थात् सरकार भन्नाले राजनीतिक नेतृत्वले हो। यदि राजनीतिक नेतृत्व तह म भ्रष्टाचार गर्दिनँ र तपाईँहरूले पनि नगर्नुहोस् भनेर भन्ने हो भने वास्तवमा चाहिँ कर्मचारीहरूले भ्रष्टाचार गर्न सक्दैनन्। किन भन्नु होला भने सुन्नुहोस्, भ्रष्टाचार भन्नाले दुई किसिमका हुन्छन्। पहिलो ठुला भ्रष्टाचारहरू, त्यसलाई चाहिँ ग्रान्ड करप्सन भन्छ। ग्रान्ड करप्सन भन्नाले करोडौँ अरबौँ रुपियाँ अरबौँ घोटालाका कुराहरू। त्यहाँ के छ त भन्नु होला भने त्यहाँ राजनीतिक नेतृत्वको संलग्नता बिना भ्रष्टाचार हुनै सक्दैन। हालकि त्यसको सहयोगको रूपमा चाहिँ कर्मचारी पनि हुन सक्छन् र अरू कुनै व्यवसायिक पक्ष पनि हुनसक्छ, ठेक्का पट्टा या त्यहाँ कुराहरू पनि हुनसक्छ है कि। तर राजनीतिक नेतृत्व त यदि होइन त्यसमा इमान्दार भएर लागिदिने हो भने भ्रष्टाचार गर्न दिन्न म पनि गर्दिनँ भन्ने हो भने, अथवा उसले आफैले भन्नु पर्यो मलाई भ्रष्टाचार गर्नु छैन, भ्रष्टाचारबाट तपाईँहरूले चाहिँ चार पैसा पनि उठाएर मलाई चाहिँ दिनुपर्ने दिनु पर्दैन, तर तपाईँहरूले पनि गर्नुभयो भने त्यो चाहिँ सही हुँदैन भनेर यदि चाहिँ सबै मन्त्रीहरूले सचिव विभागीय प्रमुखहरूलाई भन्ने हो भने यो भ्रष्टाचार चाहिँ अहिलेको चाहिँ 100% भएको छ भने यो चाहिँ 25% झर्छ। त्यो 25% भनेको के हो भन्नु होला भने अघि मैले भने दुई प्रकारको, एउटा ग्रान्ड करप्सन ठुलो भयो, जहाँ मेगा करप्सन भयो, जहाँ चाहिँ नीति बनाएर कानुनै बनाएर होइन, जस्तो अहिले सरकारले के गरिराखेको छ भन्नु होला भने यो चाहिँ नेपाल ट्रस्ट भन्ने छ नि, राजाका सम्पत्तिहरू चाहिँ जम्मा गरेको चाहिँ होइन, त्यो अहिले व्यवसायीहरूलाई त्यो सम्पत्तिको उपभोग गर्न दिने हिसाब किताबले कानुन परिवर्तन गरेका छ। र वास्तवमा चाहिँ सांसदहरू पनि त्यहाँ चाहिँ भुलभुलिया परे, एकैचोटि 20-25 कानुनहरू त्यस बिचमा चाहिँ होइन त्यसलाई पनि चाहिँ प्रस्तुत गरियो, राम्रोसँग अध्ययन पनि भएन, कहाँ कुन यहाँ त र कमाले पनि चाहिँ कति ठुलो असर पार्छ है कि। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, त्यो पहिला के थियो भने त्यसको आम्दानी शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रमा मात्र खर्च गर्न पाइनेछ भन्ने थियो। अहिले के गरिदियो भने कुनै व्यवसाय प्रयोजनको लागि पनि भनेर भनेपछि त होइन, त्यो राजाका हिजोका जुन सम्पत्तिहरू हुन् होइन, जुन चाहिँ अब चाहिँ एक हिसाबले भनौँ ऐतिहासिक चाहिँ ठाउँहरू चाहिँ छन्, तिनीहरू पनि व्यापारिक प्रयोजनको लागि चाहिँ होइन त्यो चाहिँ प्रयोग गर्न सकिने स्थिति भयो, र त्यहाँभित्रको चाहिँ चयाँ पयाँ मिलाउँदाखेरि चाहिँ कति भ्रष्टाचार हुन सक्ने भन्ने कुराहरू चाहिँ हामीले अनुमान गर्न सक्छौँ है कि। त्यसरी सरकार यो चाहिँ ठुलो भयो, तर मैले हेर्न खोजेको कुरो त्यो 25% कसरी बाँकी रहन्छ त भने यसलाई के भन्छ पेटी करप्सन भन्छ है, त्यसलाई प्रशासनिक चाहिँ भ्रष्टाचार पनि भन्छ। त्यो भनेको 1,00,000, 100 जस्तो एउटा दर्ता गरिदिनु पर्यो भने एउटा चाहिँ खबर सुब्बाले पनि 100 रुपियाँ लिनु सक्छ त्यो चाहिँ, यसलाई पेटी करप्सन भन्छ कि। यस्ता करप्सनहरू गर्नको लागि यदि माथिको निकाय माथिका चाहिँ पदाधिकारीहरू राजनीतिक नेतृत्वहरू मूल नेतृत्व चाहिँ यदि भ्रष्टाचार गर्न दिन्न भन्ने हो भने यो तल पनि बिस्तारै बिस्तारै कम हुँदै जान्छ। हालकि त्यसलाई निर्मूल पार्न सकिँदैन होइन, निरुकरण गरियो भ्रष्टाचार हुँदै जान्छ। तर मूल कुरो के हो भन्नु होला भने भ्रष्टाचार नियन्त्रण गर्नको लागि राजनीतिक नेतृत्व तह नै प्रतिबद्ध हुनुपर्छ, कटिबद्ध हुनुपर्छ त्यो कार्यान्वयन गर्नको लागि। सुन्नुहोस् अब जस्तो भनौँ न, मैले एसियाको चाहिँ महाथिरको नाम लिन्छु, त्यहाँ भ्रष्टाचार नियन्त्रण गर्न र विकास गर्नको लागि कर्मचारी बाधक भयो सिङ्गापुरमा लिटानियो चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नको लागि र विकास गर्नको लागि चाहिँ कर्मचारी तन्त्र चाहिँ बाधक भयो भएको छैन होइन। तपाईँले कुनै पनि चाहिँ अब
होइन जस्तो अब भन्दा स्क्यान्डिनेभियन कन्ट्रीहरू भन्यो, नर्वे भन्यो, डेनमार्क भन्यो, स्विडेन भन्यो, यी मुलुकहरूमा कर्मचारीहरू बाध्य भएका छन् छैनन्? हो, त्यसो हुनाले वास्तवमा मुलुकलाई दिशानिर्देश गर्ने, नीति निर्माण गर्ने, त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ होइन दबाब दिने चाहिँ वर्ग भनेको चाहिँ राजनीतिक नेतृत्व हो। अब म तपाईँलाई भन्छु, त हेर्नुहोस् म उदाहरणै दिएर भन्छु, भौतिक योजना मन्त्रालयमा मन्त्रीज्यूले त्यहाँको चाहिँ यातायात व्यवस्था विभागको चाहिँ विभागीय प्रमुख 16 महिनामा चाहिँ 5 परिवर्तन गर्नुभयो, होइन? सडक विभागका चाहिँ डिजीहरू चाहिँ 4-5 परिवर्तन गर्नुभयो, सचिवै चाहिँ 4-5 चाहिँ परिवर्तन हुनुभयो भने अब त्यहाँ हरेक पटक के भनिन्छ भने मन्त्रीले के अरे सचिवले सह गरेन, विभागीय प्रमुखले सह गरेन, उहाँले रोजेर ल्याएको सचिव, उहाँले रोजेर ल्याएको चाहिँ विभागीय प्रमुखले 4 हुँदा नहुँदै कसरी असर गर्छ? हो भने दालले कुछ काला है त्यसको अनुसन्धान गर्नु पर्यो, यो सामान्य मान्छेहरूले पनि बुझ्ने कुराहरू चाहिँ हो कि? त्यसो हुँदाखेरि के हो भनेर भन्नु होला भने कर्मचारीहरूले राज्य संयन्त्र भन्नाले चाहिँ राजनीतिक नेतृत्व मन्त्रीहरूलाई चाहिँ सहयोग गर्नु उनीहरूको कर्तव्य हो, तर त्यो राजनीतिक नेतृत्वको पनि के हो भनेदेखिलाई विश्वासमा लिएर काम गराउनु लगाउन सक्नु पर्यो, काम लगाउन सक्नु उनीहरूको चाहिँ कर्तव्य हो कि? यहाँ चाहिँ विश्वास नगर्ने मूलत कुरो के हुन्छ भनेदेखिलाई म तपाईँलाई स्पष्ट भाषामा भन्न चाहन्छु, कर्मचारीहरूलाई दलालको रूपमा प्रयोग गरेर अर्थोपार्जन गर्न खोज्ने राजनीतिक नेतृत्वले अनि त्यहाँबाट चाहिँ कर्मचारीहरूले केरेनन् अथवा चाहिँ सहयोग गरेनन् भनेर भन्न चाहिँ सुहाउँदैन। आफू चाहिँ होइन, जस्तो मैले पनि म सचिव हुँदाखेरि चाहिँ होइन कयौँ मन्त्रीहरूसँग चाहिँ काम गरेँ, कोही मन्त्रीहरू के हुन्छ कहाँबाट चाहिँ पैसा आउँछ भन्ने ध्यान नबाहेक होइन उनीहरूको लागेन कहीँ पनि, कोही मन्त्रीहरू कसरी त्यो चाहिँ सम्बन्धित मन्त्रालयको उद्देश्य प्राप्तिमा चाहिँ गर्न सकिन्छ भनेर लागे, उनीहरूलाई चाहिँ हामीले पूर्ण रूपले सहयोग गऱ्यौँ, कहाँ पैसा कमाउन सकिन्छ भनेर चाहिँ लाग्ने मन्त्रीहरूलाई त हामीले त उनीहरूसित त प्रतिवादै गऱ्यौँ होइन? कुनै यसो हो, त्यसो हुँदाखेरि चाहिँ कर्मचारीहरू भनेको चाहिँ उनीहरू भनेका साधनहरू हुन्, साधनलाई चाहिँ उचित ढङ्गले प्रयोग गर्न सक्ने क्षमता योग्यता र त्यत्रो नैतिक बल भन्छ नि त्यो चाहिँ नेतृत्व तहमा राजनीतिक नेतृत्वमा चाहिँ हुनुपर्छ। अर्को एउटा कन्ट्रोभर्सी जस्तो भनौँ चाहिँ पनि केमा जोडिन्छ भनेदेखि कर्मचारीहरूको सेवा सुविधाको बारेमा, हजुर, प्रत्येक वर्ष जस्तो वर्ष दुई वर्षमा कर्मचारीको सेवा के अरे सुविधाहरू तलबहरू वृद्धि हुन्छ, हजुर, कर्मचारीको सेवा सुविधा कम हुँदा भ्रष्टाचार बढी हुन्छ, सेवा सुविधा बढी हुँदा भ्रष्टाचार कम हुन्छ, जुन रिलेसन छ नि हो यो इन्भर्सली रिलेटेड छ, यतातिर कम भयो उता बढी, यता बढी भयो उता कम, के सही हो यो? यसो हो कुरो, अब मूलत के छ भनेर भन्नु होला भने यो चाहिँ सापेक्षताले हेर्नुपर्छ कि, कर्मचारीहरू असल भइ मात्रै हुनुपर्छ भनेर चाहिँ भन्यो भने तिमीले भ्रष्टाचार नगर भनेर भन्यो भने त्यो चाहिँ नहुनु सक्छ, किन भन्नु होला भने हिजो आफैसित सँगै पढेको तर चाहिँ क्लासमा चाहिँ थर्ड बेन्चर लास्ट बेन्चर मान्छे चाहिँ अहिले 2 धन्दा गरेर त्यसले चाहिँ काठमाडौँमा चाहिँ होइन घर घर गाडी चढेर ऊभन्दा अग्लो चाहिँ पढाइमा भएको इमान्दार भएर चाहिँ काम गरेको र चाहिँ लोकसेवाको चाहिँ भनौँ न त्यो चाहिँ एउटा स्वस्थ प्रतिस्पर्धामा पास गरेर आएको व्यक्तिले चाहिँ आफ्नो चाहिँ छोराछोरी पाल्न पनि नसक्ने, केटाकेटीलाई पढाउनु पनि नसक्ने अवस्थामा पुगिसकेपछि होइन अनि उसको मन पनि भ्रष्टाचार गर्नेतिर चाहिँ उद्यत हुन सक्छ भन्नुहोस् है। त्यसो हुँदाखेरि यो भ्रष्टाचार कर्मचारीमा भएको भ्रष्टाचार चाहिँ केही मात्रामा तपाईँले भने जस्तै तलब चाहिँ वृद्धि गरिदियो र उनीहरूलाई चाहिँ सामान्य रूपले खाना लाउने होइन एउटा उनीहरूका चाहिँ आधारभूत आवश्यकता पुग्ने गरी तलब दियो भने रोकिने प्रबल सम्भावना हुन्छ, तर त्यतिले मात्र रोकिँदैन, मैले अघि भने नि त्यो समाजले न्यायालयमा गएको त्यहाँ पनि भ्रष्टाचार चाहिँ किन पर्यो, जबकि अन्त कुनै पनि मुलुकहरूमा तपाईँ स्क्यान्डिनेभियन कन्ट्रीहरूमा जानुभयो भने अदालतमा पनि भ्रष्टाचार हुन्छ भन्ने कुराहरू त यो त सातो आँखा आश्चर्य हुन्छ,
तर हाम्रो यहाँ चाहिँ है कि अदालतमा चाहिँ भ्रष्टाचार छ भन्ने कुराहरू स्वयं प्रधान न्यायाधीशजीहरूले बेला बेलामा चाहिँ भन्नुहुन्छ होइन। त्यसो हुँदाखेरि मूल कुरो के हो भनेर भन्नु होला भने उनीहरूको न्यूनतम आवश्यकता कर्मचारीहरूको पुरा गरिदिनु पर्छ र त्यो वातावरण छ नि, यहाँ त मिहिनेत नगरिकन बुद्धि होइन बुद्धि त लगायो त नेगेटिभ बुद्धि लगायो रातारात दलाली गरेर बिचौलिया गरेर होइन दुई नम्बरी धन्दा गरेर रात धनी हुने चाहिँ जुन प्रवृत्ति छ नि सरकारले यो कुरा चाहिँ नरोक्दासम्म होइन अनि अन्य क्षेत्रमा हुने भ्रष्टाचारलाई नियन्त्रण गर्न गाह्रो छ। त्यसो हुनाले मैले चाहिँ सामान्य प्रधानमन्त्रीसँगै कार्यक्रममा हुँदाखेरि पनि होइन अहिले सबभन्दा ठुलो चाहिँ भ्रष्टाचारको चाहिँ लागि दुईटा ठुला चाहिँ समस्याहरू चाहिँ छन्। एउटा यो कालो धन कसरी रोक्ने है कि र एउटा चाहिँ राजनीतिक क्षेत्रमा हुने राजनीतिक तहमा हुने भ्रष्टाचार कसरी नियन्त्रण गर्ने होइन। कालो धन भनेको त्यही होइन, तस्करी गरेका छ अब अनेक किसिमका तस्करीहरू छ, राजनीति गर्नु पर्यो होइन। अब अन्तर्राष्ट्रिय दबाब स्वरूप चाहिँ जस्तो यो सम्पत्ति शुद्धिकरण विभाग चाहिँ बन्यो तर त्यसले अझैसम्म पनि चाहिँ प्रभावकारी ढङ्गले काम गर्न सकेको छैन, फुल फङ्सनल हुन गर्न सकेको छैन। यदि त्यसले काम गर्ने हो भने अख्तियार भन्दा ठुलो त्यो पावरफुल छ, धेरै पावरफुल छ हगि। त्यसले चाहिँ कुनै अवैध सम्पत्ति कहाँबाट आयो भनेर अनुसन्धान गरेर कुनै पनि व्यक्तिलाई चाहिँ होइन त्यसले चाहिँ चाहिँ ढोकासम्म पुर्याउन चाहिँ सक्छ भनेर भने तर यो के भयो भनेदेखिलाई चाहिँ हाम्रो राजनीतिक नेतृत्व तहमा चाहिँ राजनीतिक इच्छा शक्ति भन्छ नि भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने कुराहरू देखिएको छैन। त्यसो हुनाले राजनीतिक क्षेत्रमा एउटा मान्यले चाहिँ 10 करोड रुपियाँ खर्च गरेर चाहिँ सांसद चुनिन्छ भनेर भने कहाँबाट आयो त्यत्रो पैसा, त्यत्रो पैसा कहाँबाट आयो, त्यो पूर्ति कसरी गर्ने, त्यो पूर्ति कसरी गर्ने भन्ने कुराहरू आइहाल्छ होइन। हो त्यसो भएपछि चाहिँ अनि त्यो सम्पत्ति त कहाँ छ भन्दाखेरि राज्य कोषमा छ होइन, राज्य कोषबाट कसरी दोहन गर्ने भन्दाखेरि माध्यम चाहिँ कर्मचारी एउटा जिज्ञासाहरू मैले थप राखेँ किनभने व्यक्तिले त कस्तो देखियो भने उसले गर्यो भ्रष्टाचार त्यसकारण मैले गरेँ, उसले यस्तो गर्यो त्यसकारण मैले गरेँ, उसले गर्यो त्यस व्यक्ति आफूमा एउटा शुद्धिकरण एकदम शुद्ध म चाहिँ यो गर्दिनँ है यो चाहिँ कानुनले गर्न नमिल्ने कुरा हो त्यसकारण म गर्दिनँ भनेर ऊ इमान्दार नैतिक भएर बस्यो भने त हुन्थेन होला। यहाँ त हाम्रो पनि सुविधा जति जम्मै बढाउने मात्रै कुरा भयो, सरकारले सबै सुविधा बढाउने पदपी सुविधा बढाउने स्थानीय तहमा पनि सुविधै बढाउने म सम्झन्छु नेपाली कङ्ग्रेसको 2015 सालको चुनावपछि स्थापित जुन जननिर्वाचित सरकार थियो पहिलो पटक बजेट भाषण गर्दा मन्त्रीहरूको तलब घटाइएको थियो, प्रधानमन्त्रीको तलब 25 बाट 15 भन्दा 2000 बाट 1200 घटाइएको थियो मन्त्रीहरू होइन। त्यसपछिको अवस्थामा चाहिँ सम्पूर्ण बजेट भाषणमा वृद्धि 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 जताततै वृद्धि जताततै वृद्धि घटाउन त अलिकति भन्ने कहीँ देखिएन। त्यति मात्रै हो र त्यति मात्रै हो र जस्तो स्थानीय होइन सरकारका चाहिँ जुन होइन पदाधिकारीहरू हुनुहुन्छ जस्तो अब गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष होइन मेयर उपमेयर उहाँहरूलाई खालि सुविधा मात्रै दिने भनेका छ, सुविधा मात्रै दिने भनेका छ तर उहाँहरूले चाहिँ निर्णय गरेर होइन प्रादेशिक सरकारहरूले नै निर्णय गरेर उहाँहरूलाई बगाइदा मासिक तलब चाहिँ तोकिदिया छ जुन चाहिँ संविधानले चाहिँ त्यो कुराको कल्पनै गरेको छैन। त्यसो हुँदाखेरि हामी चाहिँ के छौँ भनौँ भनेदेखिलाई चाहिँ सुविधा होइन लिनुको लागि चाहिँ सधैँ तल्लिन हुने विकास निर्माण भन्दा पनि साँच्चै भन्नु राजनीति भनेको त यो चाहिँ त समाजसेवा हो होइन, राजनीतिक भनेको त समाजसेवाको उत्कृष्ट चाहिँ अभ्यास हो, तर चाहिँ दुर्भाग्य के भयो भनेदेखिलाई चाहिँ राजनीतिलाई सजिलो गरेर अर्थोपार्जन गर्ने व्यवसायको रूपमा लिइएको छ जुन दुर्भाग्यपूर्ण कुरा हो। सबै अन्तिम चरणमा आइसकेका छौँ अध्यक्षज्यू हामी हजुर। अब अध्यक्षज्यूले बताइदिनुहोस् कि ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपाल च्याप्टरले चाहिँ देशभरि कस्ता गतिविधिहरू गर्दैछ। अब अहिले हामीले के छ भने जस्तो मूलत हामी अहिले केमा केन्द्रित भएछौँ भने जुन 2072 सालमा भूकम्प भयो नि, भूकम्प पनि खास गरी यो 14 जिल्लाहरूमा चाहिँ घनीभूत रूपमा चाहिँ अथवा चाहिँ बढी प्रभावित जिल्लाहरू भए, हामीले त्यहाँ चाहिँ त अनेकौँ किसिमका चाहिँ विकास निर्माणका कामहरू भइराखेका छन् होइन। त्यस सम्बन्धमा त्यहाँ चाहिँ सदाचार कायम
गर्नुपर्छ भन्ने हिसाब किताबले ती 14 जिल्लाहरूमा युरोपियन युनियनको सहयोगमा हामीले कार्यालय स्थापना गरेर विभिन्न कार्यक्रमहरू मार्फत सचेतनामूलक कार्यक्रमहरू गर्छौँ अनि विभिन्न चाहिँ सम्बन्धित निकायहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ जम्मा गरेर विभिन्न चाहिँ त्यो सहजीकरण गर्ने कामहरू हामी गर्छौँ. ठाउँ ठाउँमा चाहिँ जस्तो निर्माणहरू भइराखेका छन् भने त्यहाँ सार्वजनिक सुनवाईका कार्यक्रमहरूदेखि लिएर अन्तर्क्रिया कार्यक्रमहरू यी सबै गर्छौँ ताकि चाहिँ विदेशीले दिएको चाहिँ जुन सहयोग हो त्यो चाहिँ जनताको पक्षमा चाहिँ सही ठाउँमा प्रयोग होस् भन्ने कुरामा चाहिँ हामी सचेत छौँ र त्यो कामहरू गरिराखेका छौँ. र त्यो बाहेक केन्द्रीय तहमा विभिन्न चाहिँ होइन प्रकरणहरूमा उठेका चाहिँ जुन यो भ्रष्टाचार प्रकरणहरूमा हामीले सरकारलाई चाहिँ खबरदारी गर्ने हामीले कामहरू चाहिँ सशक्त ढङ्गबाट चाहिँ भइरहेको छ. अध्यक्षजीको कार्यकाल विशेष चाहिँ सफल रहोस् म यसको शुभकामना दिन चाहन्छु. व्यस्त हुनुहुन्थ्यो, व्यस्तका बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत तथा टेलिभिजन टिमको तर्फबाट हार्दिक कृतज्ञता र धन्यवाद. हस् यहाँलाई पनि हार्दिक धन्यवाद, यहाँको आदिको टिभीलाई पनि हार्दिक धन्यवाद छ. हस् त आज हामी खेमराज रेग्मी जो इन्टरनेसनल नन प्रफिट मेकिङ अर्गनाइजेसन सिभिल सोसाइटी छ यो ट्रान्सपेरेन्सी इन्टरनेसनल त्यसको नेपाल च्याप्टरले के गर्दैछ कसो गर्दैछ भ्रष्टाचार नियन्त्रणका दिशामा के कस्ता काम भएका छन् भन्ने बारेमा आज निकै हट डिस्कसन्सहरू हामीले गऱ्यौँ. अब फेरि भोलि अर्को नयाँ व्यक्ति र त्यो व्यक्तिसँग जोडिएको नयाँ विषयलाई लिएर प्रस्तुत हुने बाचा गर्दै आजको लागि निर्धारित समय सकिसकेकोले यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे. हस्त नमस्कार.